प्रचण्ड विरुद्धको रेटले थपिन सक्छ गम्भीर चुनौती, विप्लवले सैन्य शक्ति बढाउने खतरा, मुस्ताङमा बौद्ध कलेज विवाद, राष्ट्रवादी देखिन खोज्दा हावादारी बनेका ओली। सर्वोच्चको फैसलाले सङ्कटमा रवि लामिछाने, कारबाहीको बाटो खुल्यो। प्रचण्ड विरुद्ध अदालतमा रेट परेपछि एमाले सचिव योगेश भट्टराईले भने अपराधीलाई उन्मुक्ति हुँदैन। दुश्मनी भुलेर एकसाथ पूजा र आचल, एक हप्तामै तरकारीको मूल्य 135%ले बढ्यो। रविको धरौटी फिर्ता गर्न आदेश दिँदै सर्वोच्चले भन्यो शासकीय हैसियत पाउन नेपाली नागरिक हुनैपर्छ। राष्ट्रपति निर्वाचनबारे रासपाले बिहिबार निर्णय लिने। बङ्गलादेशमा बम विस्फोट, 16 जनाको मृत्यु, 120 घाइते। दुर्गा प्रसाईको कालो मुसो दस्ताका संयोजक शम्भु थापा पक्राउ। पर्वतारोही पूर्जाले गरे जन्मगाउँको विद्यालयलाई 40 लाख सहयोग। राष्ट्रपति भण्डारीको प्रशंसा गर्दै कमल थापा भन्छन् तपाईँ अविस्मरणीय हुनुहुनेछ। विद्युत प्राधिकरणको आग्रह, आफू खुसी सडक बत्ती जडा नगर। रोहन मुस्तफालाई नेपालमा स्वागत गर्दै लामिछानेले लेखे मैदानमा प्रतिस्पर्धी, बाहिर साथी। सुनको भाउ प्रति तोला 1000 र चाँदी 25 रुपियाँले घट्यो। कति छ त आजको मूल्य? अफ्रिकन स्वाइन फिभरले 300 बङ्गुर मरे। बिचौलियासँगको सेटिङमा सरकारले दुधको मूल्य 14 रुपियाँले बढायो। यमनमा डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु। काठमाडौँमा मापदण्ड विपरीतका पेट्रोल पम्पलाई कारबाही गर्न खोज्दै महानगर आयल निगम के भन्छ त? अन्तर्राष्ट्रिय महिला दिवसमा राष्ट्रपति र प्रधानमन्त्रीले दिए शुभकामना। एमसिसी परियोजना अन्तर्गत पाल्पामा 19 विद्युतीय टावर निर्माण हुने लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्रोत भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। नागरिकता प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राहदानीको मुद्दामा कारबाही गर्ने बाटो खुलेको छ। गत माघ 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले दिएको फैसलाको पूर्ण पाठमा राहदानीको विषय समेत कोट गरेर सार्वजनिक भएपछि लामिछाने कारबाहीको दायरामा तानिएका हुन्। सर्वोच्च अदालतले नेपालमा नेपाली नागरिकले मात्रै राजनीतिक अधिकार प्रयोग गर्ने हैसियत राख्ने नजिर कायम गर्दै एकैसाथ दोहोरो नागरिकता कायम नरहने ठहर गरेको छ। सर्वोच्चले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालको कानुनी प्रक्रिया मिचेर पुरानै नागरिकताका आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2079मा उम्मेद्वार बनेकाले धरौटी समेत फिर्ता दिन आदेश गर्दै तत्कालीन समयमा आउने नेपाली नागरिक नभएको ठहर गरेको हो। लामिछानेले कानुनद्वारा निर्धारित प्रक्रिया पूरा नगरेको हुँदा विधिवत नेपाली नागरिकता कायम भइसकेको मात्र नमिल्ने सर्वोच्चले स्पष्ट पारेको छ। लामिछानेको राहदानीको विषय छानबिनका लागि सर्वोच्चले नागरिकताको विषयमा मात्र व्याख्या गरेको छ। नेपालको शासकीय हैसियत प्राप्त गर्न नेपाली माटो, नेपाल कानुन र नेपाल राष्ट्रियताप्रति विधिवत समर्पित रहेको हुनुपर्छ सर्वोच्चले भनेको छ। त्यस्तै प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा दर्ता भएपछि शान्ति सम्झौता नै भङ्ग हुने त्रास पनि बढ्दो देखिन्छ। प्रचण्ड लगायत माओवादी धारका नेताहरूसँग कुनै सैन्य शक्ति नभए पनि नेकपा नामक पार्टी चलाउँदै आएका नेतृत्व चौन विप्लवसँग सैन्य शक्ति र हात हतियार रहेको बताइन्छ। यस्तो अवस्थामा अदालतको आदेशपछिको अवस्था कस्तो बन्ला? माओवादी लडाकुहरूलाई समायोजन गरेर नेपाली सेनामा लगिसकिएको छ। सेना समायोजनमै तीव्र मतभेद रहेको माओवादी धारमा सर्वोच्चको फैसलाले फेरि एकीकृत हुनुपर्ने आवाज जबरजस्त बन्न पुगेको छ। यता सैन्य शक्तिको अभ्यास गरिरहेको विप्लव नेकपा नै शक्ति समन्वयमा यही विषयलाई लिएर थप सशक्त बन्न सक्ने आकलन गर्न थालिएको छ। अन्य माओवादी शक्तिहरूसँग सेना र हतियार नभए पनि यही विषयबाट विप्लवले आफ्नो शक्तिलाई बढाउने र समस्यामा पर्ने देखिए प्रचण्ड लगायत माओवादी धारका नेताहरूले समर्थन गर्ने अवस्था बने देशमा अर्को हिंसाका घटनाहरू नहोलान् भन्ने बाटो पक्कै छैन। त्यस्तै सत्तामा हुँदा विदेशी शक्तिहरूप्रति अनावश्यक नरम देखिने नेताहरू सत्ताबाट हटेपछि भने एकाएक तिनै शक्तिहरूमाथि गरम बन्न पुग्छन्। सत्ता स्वार्थका लागि समय अनुसार विदेशीहरूको गुलामी र विरोध गर्नु नेपाली नेताहरूको चरित्र बनिसकेको छ। पछिल्लो समय यो प्रविधिका सबैभन्दा राम्रा उदाहरण बनेका छन् एमाले अध्यक्ष केपी शर्मा ओली। दम्भ र अहङ्कारका कारण आफैले नेतृत्व गरेको झण्डै 2/3 बहुमतको सरकार ढल्ने स्थिति सिर्जना भएपछि ओली भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई काठमाडौँ झिकाएर बालुवाटारमा गोप्य निमन्त्रणा गर्न समेत थकाएनन्।
सत्ता गुमे यता तिनै ओली भारतको विरोध गरेर सबैभन्दा प्रखर राष्ट्रवादी देखिन खोज्दैछन्, तर सो अभिव्यक्तिका क्रममा ओली तथ्यमा चुकेका छन्। आफूले राष्ट्रवादी र छिमेकी मित्र राष्ट्र चीनको हितैषी देखाउने गरी सो सम्बोधनका क्रममा ओलीले उल्लेख गरेका कतिपय सन्दर्भले बरु उनलाई पो राष्ट्र विरोधी र चीन विरोधी देखाएको छ। समग्रमा ओलीको आफ्नै अभिव्यक्तिले उनीमाथि लाग्ने गरेको हावाधरी आरोप पुष्टि गर्न खोजेको छ। त्यस्तै प्रतियोगिताकै क्रममा नोकझोक भए पनि आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अन्तिम त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाल आएका युएका ब्याटर रोहन मुस्तफालाई सन्दीप लामिछानेले स्वागत गरेका छन्। युएमा भएको त्रिकोणात्मक खेल सकिएसँगै नेपाली टोली मङ्गलबार स्वदेश फर्किएको छ। साथै यो सिरिजको अन्तिम त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि युएको टोली पनि मङ्गलबार नै नेपाल आइपुगेको छ। स्वदेश फर्किएसँगै नेपालको स्पिनर सन्दीप लामिछानेले मुस्तफाको तस्बिरसहित सामाजिक सञ्जालमा खेलका क्रममा प्रतिस्पर्धी भए पनि बाहिर भने साथी जस्तै भएको लेखेका छन्। उनले मुस्तफालाई नेपालमा स्वागत गर्दै लेखेका छन्, मैदान मात्र प्रतिस्पर्धी, बाहिर साथी। युएसँगको खेलमा लामिछाने र रोहन बीच भनाभन भएको थियो। सन्दीप र रोहन मुस्तफा बीच मैदानमै केही भनाभन भएको छ। सन्दीपले 35औं ओभरको तेस्रो बलमा मुस्तफालाई एलबीडब्ल्यू आउटको जोडले अपील गरेका थिए। चौथो बलमा भने मुस्तफाले सन्दीप नजिक आक्रोश व्यक्त गर्दै केही आक्रोश पोखेका थिए। त्यस्तै अभिनेत्री आचल शर्मा र पूजा शर्मा बीच मधुर सम्बन्ध छैन। यी दुवैबीच देखिने गरी नै मनमुटाव भएको छ, तर बेला बेलामा एकले अर्कालाई कटाक्ष गरिरहेका हुन्छन्। अब भने यी दुई अभिनेत्री सङ्गीत पर्दामा देखिने पनि भएका छन्। निर्माता सबिराज ओझा र पूजा र आचललाई सङ्गीत पर्दामा प्रस्तुत गर्न लागेका छन्। अनटाइटल निर्माणको तयारीमा रहेको उक्त फिल्ममा अभिनेत्री रेखा थापाले पनि अभिनय गर्ने खबर सार्वजनिक भएको छ। छविले निर्माण गर्ने उक्त फिल्म ज्ञानेन्द्र देउजाले निर्देशन गर्नेछन्। निर्देशन देउजाले फिल्ममा आचल र पूजाले सहकार्य गर्न लागेको पुष्टि गरेका छन्। यो सहकार्यसँगै यी दुई अभिनेत्रीको बीचमा चलिरहेको शीत युद्ध पनि सकिने अनुमान गरिएको छ। उद्योगकै दुश्मन नायिकाको त्याग पाएका पूजा र आचलले एउटै फिल्ममा सहकार्य गर्न सहमत हुनुले नै उनीहरू बीचको दुश्मनी र इगो कम भएको सङ्केत गरेको छ। धेरैले उनीहरूको सहकार्य उद्योगका लागि सुखद भएको पनि बताएका छन्। त्यस्तै पछिल्लो एक सातामा मौसमी तरकारीको मूल्य 135% बढेको पाइएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार हिउँदे तरकारीको सिजन सकिने बेला भएकाले काउली, गोलभेडा, गाजर, बकुला, भन्छा लगायत मौसमी तरकारीको मूल्य बढेको हो। अघिल्लो साता 17 रुपियाँ किलो औसत मूल्य रहेको स्थानीय काउलीको भाउ मङ्गलबार किलोको 40 रुपियाँ पुगेको छ। यो 135%ले वृद्धि हो। 17 रुपियाँ किलोको तराई गाजरको मूल्य 35%ले बढेको देखिन्छ। लोकल गोलभेडाको मूल्य 29%ले बढेको छ। त्यसैगरी बकुला 46, ब्रोकाउली 60, बरेला 88, रातोमुला 68%ले महँगिएको छ। समितिका सूचना अधिकारी विनय सुरेशले हिउँदे तरकारीको सिजन सकिन लागेकाले मूल्य बढेको हुन सक्ने बताएका छन्। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालोमोसो दल्ने भनेर धम्की दिने दुर्गा प्रसाईको कालोमोसो दस्ताका केन्द्रीय संयोजक शम्भु थापा पक्राउ परेका छन्। उनले मङ्गलबार देउसी जिल्ला प्रशासन कार्यालय चितवनबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई सोधपुछका लागि नियन्त्रणमा लिएको चितवनका प्रहरी रामेश्वर कार्कीले जानकारी दिएका छन्। धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता र नागरिक अभियानको नाममा गत फागुन 13 गते चितवनमा दुर्गा प्रसाईले गरेको कार्यक्रममा थापालाई कालोमोसो दस्ताको केन्द्रीय संयोजक घोषणा गरिएको थियो। संयोजक बनेका थापाले ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालोमोसो दल्ने घोषणा गरेका थिए। प्रसाई चितवन आएका दिन उनको नेतृत्वमा कालोमोसो लेखिएको टी-सर्ट लगाएर युवाहरू परिचालन गरिएको थियो। थापाको अभिव्यक्तिले ब्याङ्क तथा वित्तीय क्षेत्रमा एक प्रकारको त्रास सृजना भएकाले उनलाई पक्राउ गरिएको प्रहरी प्रमुख एसपी कार्कीले बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता योगेश भट्टराईले सङ्क्रमणकालीन न्यायलाई मागी खाने भाँडो र सत्ताका लागि बार्गेनिङ चिप्स बनाउने काम बन्द गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएपछि एमाले सांसद भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। उनले ट्विटरमा भनेका छन्, सङ्क्रमणकालीन न्यायलाई मागी खाने भाँडो र सत्ताका लागि बार्गेनिङ चिप्स बनाउने काम बन्द गर्नुपर्छ। वास्तविक पीडितहरूलाई न्याय पाउनुपर्छ। परिपूरणको व्यवस्था र पुनर्स्थापना हुनुपर्छ। न्याय मर्नु हुँदैन, अपराधीलाई उन्मुक्ति हुँदैन। दुवै आयोगलाई निकम्मा बनाउने, अदालतलाई काम गर्न नदिने नियत के हो भनेर उनले प्रश्न समेत गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रपति निर्वाचनबारे बिहिबार मात्रै निर्णय लिने भएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा पार्टीले भोलि बिहानै बैठक बसेर आवश्यक निर्णय गर्ने सो पार्टीका उपसभापति डोल प्रसाद अर्यालले जानकारी दिए। राष्ट्रपतिको निर्वाचनको मतदान भोलि बिहान 10 देखि दिउँसो 3 बजेसम्म हुने तय भएको छ। राष्ट्रपतिको निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ उम्मेद्वार रहेका छन्।
त्यस्तै अब अर्को प्रसङ्ग मूल्यवृद्धिको कारण देखाउँदै डेरी उद्योग सङ्घले गत पुस 16मा एकलौटी रूपमा दुधको मूल्य प्रति लिटर 14 रुपियाँ बढायो। डेरी एसोसिएसन किसानहरूकै संस्था केन्द्रीय दुग्ध उत्पादन सहकारी सङ्घ र उपभोक्ता कर्मीहरूले मूल्य वृद्धिको विरोध गरे। चौतर्फी विरोधपछि राष्ट्रिय दुग्ध विकास बोर्डकै पहलमा उद्योगीहरूले मूल्य स्थगन गरे। त्यसपछि सरकारले किसानको लागत मूल्य, बजार मूल्य वृद्धि तथा सरकारसँग मिलेमत्तो गरी प्रति लिटर 14 रुपियाँ बढाउने तयारी थियो। त्यसको पनि विरोध भएपछि दाना, चोकर, मुद्रास्फीति, ढुवानी खर्च र उद्योगीहरूको खर्च बढेको निष्कर्ष निकाल्दै राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउन कृषि मन्त्रालयमा प्रस्ताव गर्यो। बोर्डको सोही प्रस्तावका आधारमा कृषिले मन्त्री परिषदमा बैठकमा प्रस्ताव लगेको छ। त्यस्तै पर्वतारोहण क्षेत्रमा विश्वकै दुर्लभ कीर्तिमान कायम गरेका निर्मल पूर्जा निम्सले जन्मगाउँ म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि 40 लाख रुपियाँ सहयोग गरेका छन्। सोमबार जन्मगाउँ पुगेका पूर्जाले शिक्षा, स्वास्थ्यसहित गाउँको साझा समस्याका रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सामुदायिक विद्यालयले शिक्षण र सिकाइ उपलब्धिमा साझा समस्यामा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सामुदायिक विद्यालयले शिक्षण सिकाइ उपलब्धिमा सुधारमा सघाउने गरी 40 लाखको कोष बनाएको ज्ञान प्रसाद माविका +2 संयोजक बाबुराम पौडेलले जानकारी गराएका छन्। पर्वतारोही पूर्जाले एकमुष्ट रूपमा जम्मा गरेको 40 लाख रुपियाँबाट प्राप्त ब्याज स्वरूप आउने रकमले ज्ञान प्रकाश माविमा अध्ययनरत कक्षा 8 एसी र कक्षा 12मा सर्वोत्कृष्ट हुने विद्यार्थीलाई नगद 50,000, 80,000 र 1 लाख पुरस्कारले सम्मान गरिनेछ भने बाँकी रहेको अन्य विद्यालयमा निजी स्रोतका शिक्षकको तलब सुविधामा सहयोग गरिने ज्ञान प्रकाश माविका प्रधानाध्यापक शान्त बहादुर नेपालीले बताएका छन्। यो सहयोग शैक्षिक सुधारका लागि कोसेढुङ्गा साबित हुनेछ। शैक्षिक क्षेत्रमा थप सहयोगको प्रतिबद्धता समेत प्राप्त भएको छ, प्रधानाध्यापक नेपालीले भनेका छन्। त्यस्तै बङ्गलादेशको राजधानी ढाकामा विस्फोट बम हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ, 120 जनाभन्दा बढी घाइते भएका छन्। ढाकाको सिद्दिकी बजारमा मङ्गलबार बेलुकी विस्फोट हुँदा 16 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ढाका मेडिकल कलेज अस्पतालमा आइतबार उपचार भइरहेको बताइएको छ। विस्फोटपछि एक साथ तले भवन ध्वस्त भएको छ भने सडकमा गुडिरहेको बसमा समेत क्षति पुग्दा कैयौँ यात्रुहरू घाइते भएका छन्। ध्वस्त भवन वरपर रहेको रिक्सा चालक र सर्वसाधारण घाइते भएको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। त्यस्तै नेपाल सरकार र मिलेनियम च्यालेन्ज अकाउन्ट्स नेपाल विकास समितिद्वारा सञ्चालित विद्युत प्रसारण आयोजनाका लागि पाल्पासहित धादिङ र तनहुँमा जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाहीको सूचना प्रकाशित गरिएको छ। यी 3 जिल्लाभित्र प्रत्येक विद्युत प्रसारण लाइनको टावरको जग निर्माण परियोजनाका लागि आयोजनालाई आवश्यक पर्ने जग्गा प्राप्त गर्न सूचना प्रकाशित गरिएको बताइएको छ। यसका लागि विभिन्न नगरपालिका र गाउँपालिकाका वडाहरूमा पर्ने जग्गाहरू प्राप्त गर्न जग्गा सरकारी ऐन 2034 को दफा 6(1) अनुसार यो प्रारम्भिक कारबाहीको सूचना प्रकाशित गरिएको जानकारी दिइएको छ। त्यस्तै अफ्रिकन स्वाइन फिभरका कारण बेसुसहर नगरपालिकामा मात्रै 300 बङ्गुर मरेका छन्। पछिल्लो साता बङ्गुर मर्न थालेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङले जनाएको छ। हालसम्म 115 पाछापाछी र 115 ठुला बङ्गुर मरेको कार्यालयका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर रूपेश श्रेष्ठले बताए। उनका अनुसार बेसी सहर 1, 3, 6, 7 र 8मा बङ्गुर अफ्रिकन स्वाइन फिभर देखिएको बताइएको छ। बेसी सहरभित्र 510 पाछापाछी र 434 ठुला बङ्गुर थिए। मरेका सबै बङ्गुरमा अफ्रिकन स्वाइन फिभर देखिएको कार्यालयले जनाएको छ। एउटै फर्मको 100 भन्दा बढी बङ्गुर मरेपछि किसान चिन्तित बनेको उनले बताएका छन्। अफ्रिकन स्वाइन फिभरको संक्रमण फैलिएसँगै लमजुङमा बङ्गुर तथा बङ्गुरजन्य पदार्थ ओसार प्रसारमा प्रतिबन्ध लगाइएको छ। यो रोग विरुद्ध हालसम्म कुनै खोप वा औषधि उपलब्ध रहेको छैन। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले सडक किनारो साँघुरो क्षेत्रमा पेट्रोल पम्प चलाउनु मापदण्ड विपरीत भएको भन्दै कारबाही गर्ने तयारी गरेको छ। यस्ता पम्प सुरक्षा दृष्टिले जोखिमयुक्त भएकाले कारबाही गर्न लागेको महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले बताएका छन्। महानगरपालिकाभित्र सञ्चालित अधिकांश पम्पले मापदण्ड उल्लङ्घन गरेका छन्। उनले हामीसँग भने पेट्रोलियम पदार्थ जस्तो प्रज्वलनशील पदार्थको कारोबार असुरक्षित ढङ्गले गर्दा भोलि ठुलै दुर्घटना हुन सक्छ। यो सहरको सुरक्षाका निमित्त जोखिमपूर्ण अवस्था हो। त्यसैले हामी महानगरभित्रका पम्प कसरी सञ्चालन भइरहेका छन् भनी अनुगमन गर्दैछौँ र तिनलाई के गर्ने भनेर योजना बनाउँदैछौँ। उनका अनुसार महानगरले झन्डै 6 वर्ष अघि पनि पेट्रोल पम्पहरूको सर्वेक्षण गरेको थियो। त्यतिबेला काठमाडौँमा 123वटा पम्पहरू सञ्चालन रहेका थिए, तीमध्ये 67वटा महानगरभित्र रहेका थिए। त्यस्तै नेपाल विद्युत प्राधिकरणको सहमति नलिई आफू खुसी सडक बत्ती जडान नगर्न आग्रह गरेको छ। प्राधिकरणले मङ्गलबार सार्वजनिक सूचना जारी गर्दै सडकमा जडित बत्तीको विद्युत खपत मापनका लागि तत्काल मिटर जडान नगर्न
गर्न आग्रह गरेको हो। विद्युत महसुल बक्यौतामा ठूलो हिस्सा सडक बत्तीको रहेको भन्दै तत्काल भुक्तानी गर्न समेत प्राधिकरणले सो सूचना मार्फत निर्देशन दिएको छ। सडक बत्तीको विद्युत शक्ति मापन हुन नसक्दा मापदण्ड मापन गरिएको विद्युत खपतको समेत महसुल भुक्तानी नहुँदा प्राधिकरणले ठूलो नोक्सानी बेहोर्नु परेको तथा सडक बत्तीको बाँकी बक्यौता विद्युत महसुल शीघ्र भुक्तानी गरिदिनुहोला प्राधिकरणद्वारा जारी सूचनामा भनिएको छ। प्राधिकरणको सहमति नलिई विद्युत लाइनबाट सडक बत्ती जोडान नगर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, इमनमा भएको डुङ्गा दुर्घटनामा परेर कम्तीमा 21 जनाको ज्यान गएको छ। मङ्गलबार भएको सो दुर्घटनामा ती व्यक्तिको ज्यान गएको प्रहरीले जनाएको छ। इमनको उत्तरी रेड सीमा सो डुङ्गा दुर्घटना भएको छ। उक्त डुङ्गामा 27 जना यात्रु सवार रहेका थिए। ती यात्रुमध्ये 21 जनाको ज्यान गएको बताइएको छ। उत्तरी यमनको नगर होदिदारो नजिकै समुद्रमा डुङ्गा डुबेको बताइएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका परेका पनि यो समाचारमा जनाइएको छ। आफन्तको विवाह समारोहमा सहभागी भएर घर फर्किँदै गरेका स्थानीय नागरिक चढेको डुङ्गा डुबेको हो। प्रहरीका अनुसार मृत्यु हुनेमा 12 महिला र 6 बालबालिका रहेका छन्। त्यस्तै बुधबार छापाल सुन प्रति तोला 1,000 रुपियाँले घटेको छ। मङ्गलबार 1,02,500 रुपियाँले कारोबार भइरहेको सुन बुधबार 1,01,500 रुपियाँले कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। सङ्घका अनुसार आज चाँदीको मूल्य पनि प्रति तोला 40 रुपियाँले घटेको छ। मङ्गलबार प्रति तोला 1,265 रुपियाँमा कारोबार भएको चाँदी बुधबार प्रति तोला 1,225 रुपियाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1810 अमेरिकी डलरमा कारोबार भइरहेको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुने गर्दछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। इन्फो खबर भने हेर्दै गर्नुहोला। नमस्कार।